No Please picture, don't. please. No pictures, please. No paparazzi. No. I give you $1. Okay. We said no photo, no pictures, no videos. He said that he will pay us $1. And one Momo. One Momo. For Risa, auntie. यहाँ त्यो सानो कोनसँग चाहिँ नि खालि रिसा आन्टी उसलाई देखेपछि त खै के भयो जस्तो खुसी हुने Yeah, we're going for Momo party. Everyone is a Momo expert. Momo expert from US. Momo expert from China. Pepsi Cola. Papa, friendship homestay. एउटा चाहिँ मुगलीबाट ओ मुगलीबाट आमा तेरो मुगलीबाट आउँछ लाग्छ दिदी मामाको नजानु हो हामी गएको न पिउरी दिदी सोध्दै हुनुहुन्छ होला Oh, more and more similar to yours. Right? पोर चाहिँ बनाएको नि देखाउ न लास्टमा पोर चाहिँ मलाई दिएको थिएन र पो It is. It smells so यसपालि good. दिएको नानीले पैसा पोर चाहिँ कान्छीलाई चाहिँ दियो मलाई चाहिँ दिइनँ हो यसबाट चाहिँ कान्छीलाई दिइनँ मलाई दियो ल दिएपछि दुई भिडियो खिच्दैछ है फेरि अहिले पैसा के भन्नु होला फेरि त्यो कट गर है No got it, no got. बनाएको पनि हाल्नु न राम्रो पेटेटेटे राख्नु नि बुहारी यता There is Momo. It's a paneer Momo with veg. डोमा दिदी आउँदैन तपाईँहरू जाने दिन चाहिँ अनि मेरो घरमा चाहिँ पाउनु होला घरमै I've been here for 5 days, no food. I'm still rolling. Size. झोकेर हाल्छौँ र Help, Mom. Give some message to Philippine. I've been kidnapped by a Nepali family. Please help me. Rescue me. They said no food, no water until 1,000 momos. This news will be I know, I think so. They will believe it. But then they will say, you look like you've been eating momos. And we will steam it, right? युगहरू सबै छिर्नु पर्यो We boil it. Boil it. Yeah. But I think steam tastes better. And sometimes fry it. if it left then we'll fry tomorrow निधारमा के गर्ने र त्यो पनि आएन होला काम गर्ने मान्छेको त्यस्तै कता कता के हुन्छ त्यसमा जानी लाग्यो नि काम गरेर हो भिडियो भन्नु It's a flag. हुने नहुने त्यस्तो It's चाहिँ the Nepali है flag. तर त्यति नगर्दा फेरि छोड्दैन हो We should live Pani stream तिमीहरूले these यही बनाएको parties, you know? जग्गा I think it's relaxing. अनि आज मात्रै हेरेको त्यसले हेर्दैन नाला आज हेर्दैन आज मात्रै त के भयो त्यसलाई कहिले काहीँ त हेरोस् न मैले त्यही भनेर दिएको हो दिन चाहिँ अनि फेरि कहिले काहीँ होइन ऊ क्रेजी नै हुन्छ कि फेरि रिसा छ कि त्यो कस्तो रिसा छ हौ कस्तो रिसा त्यो भन्दा झन् भाइ चाहिँ खतरा झन् यसको नाम चाहिँ फेरि रिसा हो कि हजुर भन्दै छ हो रिसा हो नाम रिसा तिमीहरूले राखिदिएको चाहिँ होइन यसको आफ्नै नाम रिसा साँच्चीकै रुबी उसको नामै रिसा हो कि रिसाको अर्थ नेपालीमा थाहा छ Do you know the meaning of Risa in Nepali? Yes. Angry? Anger, yeah. So my teacher said, Risako. Risako. म
What's the meaning? Angry bird. Angry bird. Angry bird. Risako means angry bird? Risano means What the heck? There is one game, Angry Bird. Oh, yes. Yeah. करा करा चाहिँ नानीहरू